काठमाडौँको यात्रा गर्दैछौँ हामी दुईजना. ऊ अलिक लजाइहाल्छ त्यही भएर चस्मा लाउनु पर्छ. जिन्दगीको बाटोमा पहिलोपटक दुईजना हिँड्दैछ, थाहा छैन कस्तो हुने कस्तो भइरहेको छ. फर्स्ट टाइम आफै हुँदै जान्छ, के हुन्छ आफै हुँदै जान्छ भन्छ क्या ऊ चाहिँ. अनि ड्रिम सिम नगर्ने नसम्झिने अरे अनि सम्झिने अलिअलि त सम्झिनुपर्छ के अरे न भन्ने होइन, सपना देख्नुपर्छ अन्त कुरा हुन्छ होइन अलिअलि देख्नुपर्छ. अनि सपना मैले चाहिँ हेरिराखेको छु अलिअलि, उसले चाहिँ अलिक कम कम हेरिरहेको छ. अनि म उसलाई जे कुरा भन्छ अनि होइन त्यो हुँदै जान्छ भन्छ क्या. चाहिँ नयाँ मान्छे मेरो बुढी हो भर्खर गयो के अरे. आज हामी के अरे यहाँबाट अब ल्यान्ड हुन्छौँ काठमाडौँ. काठमाडौँ ल्यान्ड भएर जिन्दगीमा पहिलोपटक म तिम्रो घर हेर्नु जाँदैछु, तर घरभित्र चाहिँ छिर्दैन आज म, बाहिरैबाट यसो हेरिरहेको छु. अनि भोलि आउनु पर्छ, भोलि पनि जानुपर्छ. अनि पर्सि चाहिँ आउने, पर्सि चाहिँ बस्ने गरी आउने, 28 गते पनि बस्ने, अनि 29 गते यता आउने. दुई र 29 गते चाहिँ हामी फर्किन्छ. त्यो चाहिँ झापा कोशिव शताक्षी मेरो गाउँमा हामी गएर के गर्छ अब राईको कल्चर अनुसार भित्री नै के हुन्छ होला नि त त्यस्तो होइन. अनि अहिलेसम्म चाहिँ साथी नै छ ऊ. अब काठमाडौँ गइसकेपछि भोलि कि पर्सिदेखि पर्सिदेखि होला होइन, पर्सिदेखि चाहिँ हामी भोलि चाहिँ हाम्रो लिम्बूमा चाहिँ के भन्छ त्यो के मगन त्यस्तो भन्छ होइन, रिचुअल संसार भोलि गर्ने. पर्सि चाहिँ अब सानो आफन्तहरू परिवार बोलाएर टिका डालो गर्ने त्यस्तो छ. खासमा चाहिँ अब यसरी माग्नु जाँदाखेरि चाहिँ बुढाखाँडाहरू लिएर जाने चलन छ, तर म चाहिँ उसले आमासँग कुरा गरिसकेपछि आफै आउनु एक्लै आउनु भनेपछि एक्लै माग्नु जाँदैछु. अब थाहा छैन कति के बाढहरू आउनु बाढ आउनु त के अरे छेक्न सक्ने क्षमता लिएर जानु पऱ्यो. छेक्न सक्ने क्षमता चाहिँ अब मसँग 50% छ. देन 50 चाहिँ तिमीसँग हुनु पऱ्यो नि. ए हो, तिमीसँग नभइकन त अनि एक्लै त हुँदैन नि त, मलाई गाह्रो हुन्छ नि त. अनि त्यही भएर कपाल पनि आज काटेको छु. मेरो मेरो युट्युब च्यानलमा खालि झ्याप्ले झ्याप्ले देखिराख्नु भएको थियो, अब आजदेखि चाहिँ यस्तो कपाल काटेको आयो. यो चाहिँ एक्चुअली कस्तो छ भने उसको र मेरो स्टोरी नै छ. उसलाई मैले भेट्दाखेरि आजभन्दा लकडाउन अगाडि भनेको चाहिँ 4 वर्ष भयो भने, 4 वर्ष अगाडि उसँग भेट्दाखेरि चाहिँ मैले भर्खर कपाल पाल्दै थिएँ. अनि अहिले चाहिँ हामी दुईजना एक हुन आँट्दा चाहिँ मैले आज बिहान काटेको हो. आज भने कति गते हो, वैशाख 25 गते काटेको हो. अनि मेरो युट्युबमा त्यत्रो धेरै भ्युजहरू आउनु पर्दैन, यो एउटा मेमोरीको लागि हो. जो जसले हेर्नु भएको छ त्यस्तो रहेछ भनेर नभन्नु होला. म चाहिँ जहाँ जान्छु जे गर्छु त्यो भिडियो बनाउँछु. मेरो जिन्दगीको एउटा अध्याय सुरु हुँदैछ, त्यसले गर्दाखेरि मेरो मासँग आज हिँडेको भिडियो हालेको छु. मन लागे लाइक गर्नु होला, नलागे हेर्नु होला. होइन यसलाई कडा भन्छ र अनि कस्तो के अरे मन लागे हेर्नु मन नलागे इग्नोर गर्नु होइन, यसो आँखा नजर लाउनु भनेको. हामी चाहिँ के भन्छ चिलगाडी पनि भन्छ एरोप्लेन, प्लेनको प्रतीक्षामा छौँ अहिले. अनि यो बिचमा दुईजना गफ गरे हो. अनि आमालाई फोन के भन्नुभयो, राम्रोसँग आउनु शुभयात्रा भन्नुभयो. मलाई चाहिँ केही भन्नुभयो नि तपाईँ अब तपाईँ जोडिनु पनि बाँकी हुनुहुन्छ नि त. भोलि पर्सिदेखि चाहिँ अब तपाईँलाई एकदमै एउटा फ्यामिलीको मेम्बर भनेर सोध्नुहुन्छ होला, आज चाहिँ सोध्नु भएन. अब राम्रोसँग आइज ल, अब हामी प्लेन आउनु बित्तिकै उठ्छौँ. अहिलेलाई यहाँबाट यति नै टाटा. अहिले चाहिँ होइन अहिले अब हामी चाहिँ विराटनगरबाट काठमाडौँ प्रस्थान गर्दैछौँ. हो कि होइन रहेछ यति एयरलाइन्सबाट लाग्दैछौँ. यति आज 1 घन्टा डिले भएर अलिकति बढी फिल भइरहेको छ. मौसम पनि अहिले अलिकति राम्रै रहेछ.
तिम्रो के छ अरे टिकट एफ मेरो 14 एफ र डी एकै ठाउँ छ होला अब त्यहाँ हेर न त तर तिनीहरूले झारिसकेको छैन त सामानहरू के भएर यस्तो हामी विराटनगर एयरपोर्ट छिरिसकेको छौँ अब हाम्रो यात्रा 40 मिनटको हुनेछ अनि त्यस पछाडि हामी काठमाडौँ पुगेको छौँ कति त अहिले त्यहाँ भन्ला धेरै तातो लाग्यो मलाई त यो त झन् घाम लागेको छैन र यति नै अब घाम लाग्यो भने त अझै कति हुन्छ पऱ्यो भने मिलाउनु पर्छ हामी यहाँ बस्छौँ नि तिमी डराउँछ भनेर तिमी डराउँछ भन्नु पऱ्यो एफडी नमस्ते अहिले हामी काठमाडौँ विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल ल्यान्ड भइसकेका छौँ तर उसको चाहिँ पेट दुखेर टेन्सन भइरहेको छ होइन पेट दुखे पनि म चाहिँ अब दुखेर दुख्नु भएन के भन्छ त्यो मन चाहिँ दुखाएको छैन तिमीले तर साह्रो दुखेको छ आउँदा आउँदा यो बेला भयो 5 बजी चाहिँ ललिताको गाउँ आयो मेरो अब पर्सिदेखि अन्तर्राष्ट्रिय विमानस्थलमा तिमी मेरो ससुराले पर्खिँदा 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 साह्रै झ्याउ बाबाको चाहिँ आइपुग्यो है कति कति झ्याउ लाग्दो है आइपुग्नु पनि म त गलिसकेँ हौ हेर्दा हेर्दै हुन त हो नि चेक गर एकचोटि गुड र नाइस एकैचोटि भन्यो त्यस भन्नुको कारण चाहिँ के हो हामी चाहिँ ल्यान्ड भइसक्यौँ अब घर जाँदैछौँ ललिताको गाउँमा आएको छ छिटो छिटो आऊ है म चाहिँ भाइसँग अहिले
यसलाई चाहिँ मैले छोडिदिई राखेर यताबाट आएको छ. अघि हामी निस्क्यौँ यहीँ होइन, पुल बनाउँदै गरेको. अब हामी खोलाको बाटो जान्छ. मैले चाहिँ भनेको यो ठाउँ निस्किन्छ भनेको थिएँ क्या अघि, त्यो भएर चाहिँ राख भयो नि त. मैले नि त काटेको नि त, किन चिन्डे काटेको नि ए. बिहान साल भात खाएर 12 बजी हिँडेको, काठमाडौँ आइपुग्दाखेरि यो बेला भयो होइन. के कानमै कराउँछ त लिएर आउनु. त पूजा आज सुरु भयो यहाँ.